नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमणका कारण नेपालका धेरैजसो क्षेत्र प्रभावित भएको छ। नेपालको मात्र होइन, विश्वलाई नै प्रभाव पारिरहेको संक्रमणले गर्दा नेपाल पनि निकै धेरै प्रभावित बनेको छ र पछिल्लो समय कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। यो बीचमा सरकारले लामो समय लकडाउन गर्यो, त्यसपछि केही फितलो भयो, त्यसपछि निषेधाज्ञा जारी गरियो र त्यसपछि काठमाडौँ उपत्यकामा फेरि पनि खुकुलो बनाइएको छ भने देशका केही जिल्लामा अझै पनि निषेधाज्ञाको अवस्था छ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। खुल्ला सिमाना भएका कारण भारतमा संक्रमितको संख्या बढ्दै जाँदा नेपालमा पनि त्रसित हुनुपर्ने अवस्था छ र भारतमा संक्रमितको संख्या बढ्दै जाँदा नेपालका भारतसँग सीमा जोडिएका क्षेत्रमा पनि नागरिकहरू त्रसित भइरहेका छन्। सरकारले जति परीक्षण गर्न सक्ने क्षमताको विषयमा दाबी गरिरहेको छ, सोही अनुसार परीक्षणको सङ्ख्यात्मक रूपमा दर बढ्न सकेको छैन। काठमाडौँ उपत्यका सहित देशका ठुला सहरमा संक्रमितको संख्या बढ्दै गएको छ। आर्थिक क्षेत्र, सामाजिक क्षेत्र र जनजीविकाको क्षेत्र नराम्रोसँग प्रभावित भइरहँदा शिक्षा क्षेत्र पनि महामारीको यो संक्रमणले गर्दा प्रभावित भइरहेको छ। तोकिएको एसी परीक्षा स्थगित भएपछि शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव पछिल्लो समय बढ्दै जाँदा विद्यालय तहमा सञ्चालन भएका अनलाइन कक्षादेखि सेमेस्टर प्रणालीका परीक्षा, 11-12 को परीक्षा र एसी पास गरेका विद्यार्थीहरू अहिले के गर्ने भन्ने अलमल जस्ता कारणले गर्दा शिक्षा क्षेत्र एकपछि अर्को गर्दै जटिल मोडमा धकेलिरहेको छ। आज हामी शिक्षा क्षेत्रका समग्र विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि यति बेला प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सम्पर्कमा रहनुभएको छ। उहाँ शिक्षाविद हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। शिक्षा क्षेत्रको अहिलेको अवस्था र नेपाल सरकारले र 3 तहका सरकारले शिक्षाको लागि गरेका कामको विषयमा यहाँको टिप्पणी प्रतिक्रिया के छ संक्षेपमा? सबै अलमलमा छ, सरकार अलमलमा छ, शिक्षकले केही प्रयास गरेका छन्, सङ्घीय सरकार पनि अलमलमा। किनभनेदेखि यो जुन नीति अहिले लिएर आयो, निर्देशिका भनेर जारी गर्यो, त्यो चैत वैशाखमै आउनुपर्ने कुराकानी यति ढिलो गरिदियो। त्यसमा सङ्घीय सरकार अलमलमा छ। प्रदेश सरकार बेखबर छ, किनभने प्रदेश सरकारको जिम्मेवारीभित्र पनि परेन। त्यसले गर्दाखेरि पनि उनले चासो लिएको छ। स्थानीय सरकार चाहिँ यो संविधानको अनुसूची 8लाई प्रयोग गर्ने हो कि 9लाई प्रयोग गर्ने भन्ने किसिमको अलमलमा। अनुसूची 8 अन्तर्गत उसको जिम्मेवारी हो भनेर जिम्मेवारी महसुस गर्न सकेका पनि छैन। 9 अन्तर्गत हो भनेर चाहिँ आदेश कुर्ने किसिमको ढङ्गमा छ। अब यो अन्योलता पछिल्लो समय 6 महिनासम्म पनि यस्तै अवस्था देखियो। यो किन भइरहेको, यसको पछाडिको कारण के हुन सक्छ? नेतृत्वको मैले क्रान्तिकारी सरकारको भ्रान्तिकारी बुद्धि भनेर भन्ने गरेको छु। त्यो भनेको के हो भनेदेखि त्यो भ्रान्तिमा बसिरह्यो सरकार के। किनभने अनुसूची 8 बोक्ने कि अनुसूची 9 बोक्ने एउटा भ्रान्ति त्यहाँ, शिक्षक महासङ्घसँग सहकार्य गर्ने कि नगर्ने दोस्रो किसिमको भ्रान्ति रह्यो। विश्वविद्यालयहरू आफै निर्णायक हुन् कि उनीहरू चाहिँ कसैको आदेश शिक्षा मन्त्रालयले भनिदिएपछि काम गर्नुपर्ने हो भन्ने किसिमको अर्को भ्रान्तिमा बस्यो। यो 3टा भ्रान्तिले गर्दाखेरि त्यो भ्रान्ति चिर्न सक्ने मान्छेहरूले आफ्नो किसिमको कामधन्दा गरे। जस्तो उदाहरणको लागि काठमाडौँ विश्वविद्यालयले परीक्षा समेत पनि सुरु गरिसक्यो, उसको सेमिस्टर रोकिएन। पूर्वाञ्चल विश्वविद्यालय परीक्षा गर्ने तयारीमा भइरहेछ। मध्यपश्चिमाञ्चल विश्वविद्यालय परीक्षा गर्ने तयारीमा भइरहेछ। त्यो किसिमको ढङ्गले चाहिँ आक्रामक ढङ्गले लाग्नेहरू काम गरिरहेछन्। स्कुलको तहमा पनि त्यस्तै। जस्तो शिक्षक सङ्गठनका साथीहरू, केही साथीहरूले चाहिँ काम गर्दा उहाँहरूले चाहिँ खुला ढङ्गबाट विद्यार्थी पढाउनेदेखि लिएर शिक्षकहरूमा पुग्ने किसिमको तरिकाहरू चाहिँ गरिरहनु भएको छ। त्यस्तै शिक्षक सङ्घका साथीहरूले गरिरहनु भएको छ, इस्टुका साथीहरूले गरिरहनु भएको छ। तर सरकारको भने जिम्मेवारीमा छ नि, पालिकाले गर्ने भनेर भने केही पालिकाहरू जस्तो साङ्गाको फेदीखोला गाउँपालिका, उसले पालिकाकै हिसाबमा सक्रिय भएर चाहिँ काम गरिरहेको देखिन्छ। केही ठाउँमा त्यस्ता किसिमका छिटपुट घटनाहरू छन्, तर यथार्थमा त्यसरी संस्थागत रूपबाट अगाडि बढिरहेको छैन।
पालिकाको यतिका समय शिक्षा क्षेत्रमा दिएको अधिकारलाई प्रयोग गर्नका लागि अलमलता किन हुन सक्छ? मूलतः किन हो भनेदेखि सङ्घीय सरकार सञ्चालन गर्ने वा राष्ट्रिय नेतृत्व जो चाहिँ विरोधी दलका वा समर्थन दलका अथवा सरकार चलाउने दलका वा जो दलका पनि ती दलका मान्छेहरूको इसारा खोजिरहे। त्यसको खोज्नुको पछाडिपट्टि एउटै सामान्य कारण के हो भनेदेखि निर्वाचन गर्दाखेरि दलीय प्रतिस्पर्धामा निर्वाचन भएका हुनाले उनीहरूले आशा गर्ने के रहेछ भनेदेखि काङ्ग्रेसले काङ्ग्रेसलाई भनिदियोस्, एमालेले एमालेलाई भनिदियोस्, माओवादीले माओवादीलाई भनिदियोस्, मधेसवादीले मधेसवादीलाई भनिदियोस्, यो किसिमको हिसाबले वा समाजवादी भनौँ न जनता समाजवादी त्यसले चाहिँ त्यो किसिमको हिसाबले भन्नुहोस्, यो किसिमको दृष्टिकोण स्थानीय सरकारको तहमा भएको मान्छेहरूमा भएको हुनाले त्यो इसारा माथिबाट आएन, एउटा त्यो किसिमको अप्ठ्यारो हो। दोस्रो चाहिँ नि संविधान अन्तर्गत काम गर्न सक्ने किसिमको सम्भावना थियो, तर संविधानलाई काम गर्न नदिने चाहिँ शिक्षा मन्त्रालयको तरिका हो। किनभने संविधानमा शिक्षकलाई सञ्चालन गर्न सक्ने किसिमको अधिकार दिएको छ, तर सङ्घीय सरकारले यो नगर र त्यो नगर भन्छ। त्यस्तो स्थितिमा भएको हुनाले अलमल भएको। सङ्घीय सरकारले स्थानीय तहमा दिइसकेको अधिकारलाई पनि आफैमा केन्द्रीकृत गर्न खोजे। त्यसो भए यसमा उसले चुनौतीलाई अहिले त्यहाँ चेत भएका जनप्रतिनिधि कति ठाउँमा नपुगेको अवस्थालाई उसले मूल्याङ्कन गरेको हो कि उसले त्यसलाई केन्द्रीकृत गर्दाखेरि फाइदा देखेको हो कि अहिलेको यो सरकारको संरचनामै आशंका व्यक्त भइरहेको के देखाउँछ, के जनाउँछ यसले? मैले चाहिँ नि कसरी हेरेको छु भनेदेखि एउटा त यो चिन्तन नै सङ्घीयता वा विकेन्द्रीकरणमा विश्वास नगर्ने चलन चल्ती हामीसँग रहेछ। चाहे त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा होस्, त्यहाँ दुई थरीको मान्छे, किनभनेदेखि भन्ने बेलामा विकेन्द्रीकरणको कुराकानी गर्ने, लोकतन्त्रको कुराकानी गर्ने, तर चाहिँ स्थानीय सरकारले 12 क्लासको स्कुल चलाउन सक्छ र भन्ने किसिमको दृष्टिकोण बोक्ने मान्छेहरू कहाँ पनि छन्। कम्युनिस्टको साथीहरू, नेकपाको साथीहरूलाई हेर्नुभयो भनेदेखि उहाँहरूको त चिन्तन नै होइन विकेन्द्रीकरण, किनभने विकेन्द्रीकरण उहाँहरूको चिन्तन भनेको जनवादी केन्द्रीकरण हो। त्यो भनेको माथिको इसारा नसरिकन तल काम गर्ने किसिमको चिन्तन हो। केन्द्रीकरण उहाँको तरिका हो, त्यसले गर्दाखेरि पनि सक्ने भएन। माने सिद्धान्त त उहाँहरू सक्ने किसिमको मोडमा पनि हुनुहुन्न। त्यही परिणति चाहिँ के हो भने शिक्षा मन्त्रालयले शिक्षा ऐन बनाउँदाखेरि, नीति बनाउँदाखेरि पनि के गर्यो भनेदेखि अनुसूची 9लाई नै बोकेर बनायो। ऐन बनाउँदाखेरि पनि त्यही दृष्टिकोण बोकेर गयो। त्यसले गर्दाखेरि यो दृष्टिकोणीय समस्या हो र जिन्दगीभरिको रुझानको समस्या हो भन्ने बुझ्छु मैले। अब सुरुमा लकडाउन गरेपछि नेपालमा कति समय लकडाउन हुन्छ, सङ्क्रमणको अवस्था कस्तो रहन्छ मूल्याङ्कन भएन। त्यसपछि स्वास्थ्य मन्त्रालयले साउनसम्म यति सङ्क्रमित पुग्छन्, 77 सालको चैतसम्म यति सङ्क्रमित पुग्छन्, स्वास्थ्य क्षेत्रको अवस्था यस्तो हुन्छ भनेर प्रारूप तयार गरिरहँदा पनि शिक्षा क्षेत्र भने अझै पनि शिक्षक र विद्यार्थीलाई अगाडि राखेरै पठन पाठन गराउने योजनाका साथ रहि नै रह्यो। यहाँनिर दुईवटा निकायको बिचमा समन्वय मात्रै नभएको हो कि शिक्षा मन्त्रालयको भूमिका माथि मात्र बढी प्रश्न उठेको, बोझ चाहिँ उतापट्टि सरेको हो? दुईटै कुरा एकदमै सही हो, किनभने शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको बिचको संवाद, आपसी संवाद भइदिएको भए के मजा आउँथ्यो भनेर भनेदेखि के गर्दाखेरि हामी चाहिँ नि सुरक्षित हुन सक्छौँ भनेर स्वास्थ्यको कुराकानी हामीसँग आउँथ्यो। आयुर्वेदवालाहरूले के भन्थे, प्राकृतिक चिकित्सावालाले के भन्थे, होमियोप्याथीले के भन्थ्यो, एलोप्याथीले के भन्थ्यो, यो किसिमको हिसाबले संश्लेषित चिन्तन गरेर अब शिक्षामा यसो गर्ने भनेको भएदेखि हुन्थ्यो। मलाई लाग्छ एउटा संवादको स्थिति रहेन, एउटा त्यो कारणले हो। दोस्रो, शिक्षा मन्त्रालयमा के भयो भने गर्नु त अन्ततगत हामी सडकमा बस्ने मान्छेहरूले भनेकै काम गर्दैछ, तर चाहिँ ढिलो गरेर गरिदियो, किनभने त्यसलाई पचाउन सक्ने किसिमको तागत त्यहाँको प्रणालीसँग रहेनछ। अहिले नै बनाएको ऐनलाई तपाईँले के अरे यो निर्देशिकालाई हेर्नुभयो भने 2028 सालको शिक्षा नीतिलाई टेकेर त्यसको 19 कले दिएको अधिकार प्रयोग गरी भन्ने शब्द प्रयोग गरेको छ, जहाँ के उल्लेख गर्न सकेन भने स्थानीय सरकार सञ्चालन ऐनलाई टेकी, संविधानको अनुसूची 8लाई समाती, यो र त्यसपछि गर्दा पहिलेको 2028 को नियमलाई यसरी चाहिँ निरन्तरता दिँदै यसरी काम गर्यौँ भन्न सक्ने हैसियत चाहिँ शिक्षा मन्त्रालयमा रहेन। त्यो स्थिति भावनाले शिक्षा मन्त्रालय चाहिँ केन्द्रीय मानसिकताको रह्यो,
आफैले गर्नुपर्छ भन्ने किसिमको हिसाबको उनीहरूको चिन्तन हुने र शिक्षकहरू प्राध्यापकहरू विश्वविद्यालयका पदाधिकारीहरू पनि त्यसैको मुख ताक्ने मनोवृत्तिका भए। त्यसले गर्दाखेरि चाहिँ अर्थको भएको जहाँ शिक्षकहरू अलिकति आफूलाई मैले 3टा वर्गमा बाँड्ने गर्छु शिक्षकलाई। एउटा प्रोफेसनल वर्ग जो पेसाकर्मीता छ उनीहरूले चाहिँ काम गरिरहेछन्, उनका स्कुल रोकिया छैन। त्यस्ता उदाहरणहरू छन्। तपाईँ हेर्नुभयो भने तनहुको कृष्ण घिमिरेको स्कुल एउटा हेर्न सक्नुहुन्छ। त्यस्ता थुप्रै उदाहरणहरू छन्। त्यो उहाँहरूले चाहिँ कुनै दिन पनि स्कुल रोक्नु भएन। त्यो किसिमका प्रक्रिया निजीमा पनि केही छन्, रातो बङ्गला होला अथवा चाहिँ विजिलेन्स होला, त्यस्तो किसिमको निजीमा पनि छन् र त्यसपछि सरकारीमा पनि छन्। एउटा त्यो किसिमको ढङ्गबाट देखेको छु। दोस्रो चाहिँ नि अकुपेसनल शिक्षक भन्ने गर्छु मैले। त्यो भनेको के हो भनेर भन्दाखेरि ठाउँ अकुपाई बसिरहनु भएको र व्यवसायहरूको त्यो शिक्षक भनेको प्राध्यापक त्यस्तो खालको मान्छेहरूले काम गर्नु भएको छैन। त्यो चाहिँ के कुर्नु आदेश के आउँछ भनेर कुरिरहनु भएको छ। र तेस्रो खालको जसलाई मैले भोकेसनल भन्ने गर्छु उहाँहरूले चाहिँ के गर्छ आम्ने सामने नै खोज्नु भएको छ। किनभने पढाउने भनेर भनेको आम्ने सामने नभइकन कहाँबाट हुन्छ, त्यो त सम्भवै छैन, यो हुँदैन भनेर चाहिँ भनिरहनु भएको छ। मलाई लाग्छ हामीसँग जुन पेसाकर्मी वा प्रोफेसनल शिक्षकहरू प्राध्यापकहरूको समूह कम भएको कारणले गर्दाखेरि हामी सरकारले अलमल गर्दैन नि, यस्ता मान्छेहरूको जमात कम हुने, त्यसले गर्दाखेरि हामी अप्ठ्यारोमा परिरहेको। अहिलेको निर्देशिका कार्यान्वयनको चुनौती के छन् डाक्टर साहब? चुनौती त शिक्षकको मानसिकता र शिक्षकको तयारी 2-3 ठाउँमा सोध्नुपर्ने परिस्थिति छ। एउटा त तयारीमा मैले देखेको छु। तयारीमा चुनौती के हो भनेर भनेदेखि अब शिक्षकहरूलाई घरमा केटाकेटीहरूले पढेको कुराकानीलाई कसरी जोड्ने पढाइसँग तयार गर्नुपर्ने हो। त्यो तयारी कतैबाट पनि बनेको देखिन्छ। जस्तो घर केटाकेटीहरूले चाहिँ भारी बोकिरहेछ भने भारी बोक्नेबाट विज्ञान पढ्ने हो कि गणित पढ्ने हो कि सामाजिक पढ्ने हो कि अर्थशास्त्र पढ्ने हो कि समाजशास्त्र पढ्ने हो कि वा राजनीति शास्त्र पढ्ने हो कि त्यस्तो किसिमको चिन्तनमा हाम्रो विद्यार्थीहरूलाई के अरे विद्यार्थीहरूको पाएको ज्ञानलाई पढाइसँग जोड्ने कला शिक्षकलाई जरुरी हो। त्यो बारेमा तयारी भएन, एउटा त्यो देखेको छु मैले। दोस्रो चाहिँ के हो भने हाम्रो मानसिकता पढ्ने पढाउने भनेर भनेको अनुहार त्यो दोस्रो किसिमको चुनौती हो। त्यो चुनौतीलाई हामीले गर्ने परिस्थिति होला। हामीले अनलाइन अफलाइन आदि गऱ्यौँ, त्यो प्रभावकारी हुँदैन भनेर भन्ने किसिमको मान्छेहरू जो छन् त्यो प्रभावकारी यसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने किसिमको चुनौती हो। चौथो र अन्तिम चुनौती चाहिँ मैले के देखाएको छु, पढाइमा त्यो पढाइलाई छोटो अवधिमा, अब किनभने समय त गयो, एक सेमिस्टर एकातिर गयो, एक त्रैमासिक गयो, मासिक गइसम्म पढ्न छुटेका म कसरी अब आउने पढाइसँग जोड्न सक्छु, हिजोको पढाइसँग कसरी मिलाउन सक्छु भन्ने मलाई लाग्छ कि कुरामा समाधान निकाल्नु भन्ने त्यो बाटो निक्लन्छ। अहिलेको जुन प्रकारको निर्देशिका ढिला गरी भए पनि जारी भएको छ, यसले यो अहिलेको शैक्षिक सत्र खेर जानबाट जोगाउन सक्छ? अब प्रश्न चाहिँ त्यहीँनिर आयो, ठुलो प्रश्न। चिन्तनगत माने व्यक्तिगत रूपमा सक्छ, तर कार्यगत रूपमा के गर्छ भनेर भन्ने किसिमको 2-4 ठाउँमा सोच्नुपर्ने परिस्थिति हो। यो भनेको स्थानीय सरकारले परिचालन गर्ने कुरो हामीसँग एकदम मजा मन्त्रालय सङ्घीय सरकार के अरे ती पालिकाहरू क्रियाशील होला, किनभने उनको तालुकदार अफिस भनेर भनेको त मन्त्रालयको क्रियाशीलता अदालतका मान्छेहरूले गरेको अपराध मैले अपराधै भन्ने गर्छु। त्यो अपराध के हो भनेर भनेदेखि साझा अधिकार हो कि एकल अधिकार भनेर चाहिँ खुट्टे अहिले साझा अधिकारले जित्छ कि एकलले जित्छ। अब यो भनिदिने किसिम कोर्टलाई अदालतलाई त्यसले के गर्छ दोस्रो बाटो, त्यसबाट तेस्रो बाटो के हो, प्राध्यापक शिक्षकहरूको महासङ्घहरू त्यो महासङ्घहरूसँगको सहकारी त्यसले तेस्रो किसिमको कुराकानी दिन्छ। के गर्छ भने शिक्षकको तयारी तपाईँहरूले गर्नु, उदाहरणको लागि सबै शिक्षक तयार पार्ने काम त सरकारको लगानी होइन,
उहाँले गरिरहनु भएको छ उपायमा उहाँहरूलाई लाउनुपर्छ। र त्यसै व्यवस्थापकीय हिसाबबाट हेर्ने हो भने व्यवस्थापन समितिको भूमिका अर्को ठाउँमा होला, किनभने तपाईँहरूको काम चाहिँ के हो भने पालिका र व्यवस्थापन समितिको बिचको पालिका व्यवस्थापन समिति र त्यसपछि गएर शिक्षक वा प्राध्यापक महासङ्घका बिचको अत्यन्त सौहार्दपूर्ण छ। मलाई यति कुरा भने बाँकी रहेको। डाक्टर साहब, अहिलेको अवस्थामा विभिन्न सर्वेक्षणले वैकल्पिक शिक्षा भनेर सञ्चालन गरिएको अनलाइन कक्षामा धेरै विद्यार्थीको सहभागिता नभएको देखिएको छ। अर्कोतर्फ सरकारले यही कक्षालाई पनि शैक्षिक सत्रको रूपमा मान्ने दाबी गरिरहेको छ। यो अवस्थामा यो शैक्षिक सत्र पनि खेर नजाने, विद्यार्थीको शिक्षण सिकाइमा पनि असर नपार्ने अवस्थालाई अब समायोजन गरेर शैक्षिक सत्र बचाउनका लागि के गर्ने, कस्तो खालको व्यवस्था गर्न सकिन्छ? वास्तवमा सरकारले अहिले जुन बनाइरहेछ त्यो अनलाइनदेखि लिएर अफलाइनसम्म त्यो किसिमको डिजाइनलाई कार्यान्वयन गर्ने किसिमको तदारुकता देखाउन सकियो भने त्यसले सजिलो हुन्छ। अनलाइन मात्रै भनेर भनेको 5-10% केटाकेटीहरूले चाहिँ बोक्ने हुन्, त्यसले एउटा बाटो दिन्छ। तर चाहिँ अफलाइन हुनसक्छ। त्यसो भनेपछि पालिकाहरूले अफलाइन केन्द्रहरू बनाउनु पर्ने हुन्छ। अफलाइन केन्द्र भने कहीँ रेडियो राखेर बन्ला, कहीँ टेलिभिजन राखेर बन्ला, कहीँ रेडियो टेलिभिजन दुइटै होला, कहीँ अनलाइन सुविधा होला, कहीँ चाहिँ रेकर्डेड क्लासहरूको किसिमको कुराकानी होला। त्यस्ता सुविधाहरू पालिकामा बनाउनु पर्ने परिस्थिति हुन्छ। त्यसो भएपछि स्कुललाई पनि काम लाग्छ, विश्वविद्यालयलाई पनि काम लाग्छ। यो ढङ्गबाट गर्न सकियो भने त्यसले के गर्छ भनेदेखि विद्यार्थीहरू दूरी कायम गरेर पालो पालो आएर बस्न पाउने हुन्छ। कसैले छापा सामग्रीबाट पढ्न पाउने किसिमको कुराकानी होला, त्यो छापा सामग्री उपलब्ध गराइदिने व्यवस्था पालिकाले गरिदिनु पर्ने हुनसक्छ। त्यस्तै गरेर कति ठाउँमा चाहिँ हातले लेखेर गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस्तोमा चाहिँ केटाकेटीहरूलाई चाहिँ ल तिमीलाई यो सामग्री पठाइदिएछ भन्ने किसिमको उपाय गर्ने। त्यसैले बहु उपाय उपयोग गर्ने किसिमको कला शिक्षकहरूसँग बनाइदिने हो भने यसलाई सम्भव बनाउन सकिन्छ भन्ने मेरो विश्वास हो। गर्न सकिन्छ, गर्नुपर्छ। अहिलेको अवस्थामा साना कक्षामा 1, 2, 3 कक्षामा पढ्ने बालबालिका काठमाडौँ उपत्यकामा अभिभावकको बसाइ करिब आंशिक रूपमा पूर्ण रूपमा टुङ्गिएको अनुमान गरिएसँगै देशका पूर्व पश्चिम धेरै जिल्लामा छरिएका छन्। उसकै एउटै बेन्चमा बस्ने साथी अहिले अनलाइन कक्षा पढिरहेको छ, उसले पढ्न पाइरहेको छैन। एउटा त्रैमासिक सकिएको छ, अब एउटा मूल्याङ्कन गर्नुपर्ने अवस्था रहन्थ्यो पहिलाको शैक्षिक सत्रलाई हेर्ने हो भने। यो अवस्थालाई चाहिँ कसरी मध्यनजर गर्ने, यो सबै समायोजन गरेर मूल्याङ्कन प्रणाली चाहिँ कस्तो प्रकारको बनाउन आवश्यक छ? तपाईँले 2-3टा कुराहरू उठाउनु भयो। एउटा त के हो भने सानो उमेरको केटाकेटीलाई अभिभावकले पढाउनुपर्छ भन्ने किसिमको दृष्टिकोण अब जानुपर्छ। अभिभावक निरक्षर छन्, जान्दैनन् भन्ने जुन अपराध कर्म गरियो यति बेरसम्म त्यो अपराध कर्म होइन। अब अभिभावक त जान्दा रहेछन् भन्ने किसिमको हिसाब गरेर उनले घाँस काट्ने भए घाँस काट्नेबाट, के अरे अफिस चलाउने भए अफिस चलाउनेबाट, राजनीति गर्ने भए राजनीति त्यहाँबाट पढ्ने पढाउने किसिमको कुराहरू चाहिँ गर्नुपर्छ भन्ने दृष्टिकोण राख्नुपर्छ। त्यति गर्यो भने यसले एउटा काम गर्छ। किनभने साना बच्चाहरूलाई आपसमा आएर खेल्ने डर भएको हुनाले बाबुआमाले पढाउनु नै सबभन्दा उपयुक्त उपाय हो, वा दूरी कायम गर्नु एउटा उपाय हो। त्यो मैले एउटा त्यो उपाय देखेँ। दोस्रो त्यहाँले भन्नुभयो के हो भनेर भन्दाखेरि थरीको प्रविधिसँग पढ्दाखेरि थरीको ज्ञान हुने भयो। कसैसँग के पनि छैन, कसैले अनलाइन पढिरहेछ, कसैले अफलाइन पढिरहेछ, कसैले चाहिँ छापाबाट पढिरहेछ। त्यसो भए बहुलाई चाहिँ अनुसन्धानमूलक ढङ्गबाट बदल्न सक्ने किसिमको उपाय। जस्तो उदाहरणको लागि भनौँ, जो केटाकेटीहरूले पकाउन मात्रै जाने होला, पकाउँदाखेरि चाहिँ ज्ञान पढेको पढेन, गणित पढेको पढेन, अर्थशास्त्र पढेको पढेन भन्ने कुरो त शिक्षकले थाहा पाइदिनु पर्यो। त्यति भइसकेपछि उसले जानेको कुरा त ओहो कति रमाइलो रहेछ, तिमीलाई त यो पनि थाहा रहेछ भन्ने किसिमको तरिकाबाट उसलाई सम्मान गरिदियो भने सबैले जानेको कुराको समान सम्मान हुने किसिमको कुरा हुन्छ। र अनलाइनबाट पढ्ने डाक्टर साहब, अहिलेको अवस्थामा 7, 8, 9, 10 कक्षाकाहरू गणित पढ्छन्, त्यसै गरी अङ्ग्रेजी पढ्छन्, विज्ञान पढ्छन्। ती विद्यार्थीहरूको पनि अवस्था यस्तै छ। उनीहरूलाई मूल्याङ्कनको आधारमा कसरी समावेश गर्ने, कसरी ल्याउने मूल्याङ्कनको क्षेत्रभित्र निर्धारण गरिएको मापदण्डभित्र? ठिक भन्नुभयो। तेस्रो बुँदा हो वास्तवमा तपाईँले भन्नुभएको। मैले त्यसैले दोस्रो बुँदाकोमा चाहिँ जोड दियो भन्दाखेरि काम हुन्छ भने तेस्रो बुँदामा तपाईँले भन्नुभएको जुन परीक्षा हो त्यो परीक्षाको निम्ति चाहिँ अर्को उपाय छ। जो अनलाइनबाटै जान्छ, त्यो अफलाइनमा पढ्छ उसले चाहिँ आफूले लेख्छ र त्यसो गर्दा त्यहीँ छोडिदिन्छ। छोडेपछि सङ्कलन गर्ने र त्यसैले निर्मलीकरण गर्ने किसिमको डिजाइन गरौँ।
जो रेडियोबाट पढ्छ, रेडियोबाट पढ्ने मान्छेले रेडियोबाट सुन्यो, त्यो रेडियोबाटै प्रश्न जाओस्, उसले 7 दिन लाएर 15 दिन लाएर कसैसँग सोधोस्, कसैसँग लेखोस्, पल्टाओस् किताब, कसै उ गरोस्, तर के भनोस् भनेर भन्दै यो मैले सारेको हो, यो मैले सोधेको, तर यो चाहिँ नि सारेकोमा यति नम्बर मात्रै पाउँछ, लेखेकोमा यति नम्बर पाउँछ, वा यो चाहिँ नि मेरो आफ्नो विचार हो, जो विचार मिल्दैन, मिल्यो भने नम्बर काटिन्छ भन्ने दृष्टिकोण गरिदियो भनेदेखि विद्यार्थीहरूलाई के हुन्छ भने उसले चाहिँ नि खुला मोडबाट किताब राखेर लेख्ने तरिका पनि पाउँछ, एक दिनभरि लेखेर चाहिँ बुझाउने तरिका पनि पाउँछ, 5-7 दिन 10 दिन 15 दिन बसेर चाहिँ त्यो रिपोर्ट लेख्ने तरिका पाउँछ, अनलाइनबाट भए अनलाइनबाट पाउँछ। शिक्षकले पठाउने हो भने शिक्षकको जिम्मा फलानु टोलको फलानु केटाकेटी चाहिँ तपाईँको जिम्मामा दूरी कायम गरेर तपाईँले चाहिँ त्यसलाई जाँच लिनुपर्छ भन्ने त्यस तरिका गर्न सकिन्छ। त्यति गरिदियो भने मलाई लाग्छ परीक्षाको पनि समस्या हुँदैन। अब पूर्वाञ्चल विश्वविद्यालयले यहाँले भन्नुभयो जस्तै गरी घरमै बसेर परीक्षा दिने खालका व्यवस्था सार्वजनिक गर्यो, केही विश्वविद्यालयले त्यही खालको व्यवस्था पनि गरिरहेका छन्। अब यहाँनिर प्रश्न, एससी भर्खरै पास गरेका विद्यार्थी अलमलमा छन्, 11-12 का विद्यार्थीहरू भविष्य नै अन्यलमा परेको भनेर चिन्तित भइरहेका छन्, अभिभावकहरू भविष्य बनाउनु पर्ने बेलाका विद्यार्थीको पढाइ रोकिँदा थप चिन्तामा छन्। अब यी 3वटा श्रेणी छन् जो एससी 11-12, यसलाई चाहिँ अहिले कसरी व्यवस्थापन गर्न सकिन्छ? अहिलेको शैक्षिक सत्र नमर्ने गरी उनीहरूको भविष्य पनि सुधार्ने गरी शैक्षिक सत्रलाई कसरी अगाडि बढाउनु? अहिलेको 10 क्लासको जहाँ मैले यसरी भन्दिनँ त्यसलाई, किनभने एउटै परीक्षा पनि होइन, एउटै प्रश्न पनि होइन, एउटै तरिका पनि होइन र एकै किसिमको ढङ्गले प्रश्न दिएको पनि होइन। त्यसले गर्दाखेरि त्यसलाई 10 कक्षाको जाँच भनेर मानौँ। अब 11मा पढ्नु पर्दाखेरि त्यो केटाकेटीहरूलाई के गर्ने भनेर भन्दाखेरि एउटा बाटो के हो भनेर भन्दाखेरि कम्प्रिहेन्सिभ परीक्षा लिनुपर्ने परिस्थिति हुन्छ। केही स्कुलहरूले सुरु पनि गरेका छन्। त्यो कम्प्रिहेन्सिभ परीक्षा किन भनेर भन्दाखेरि विद्यार्थीको रुचि अनुसार उसले दरखास्त हाल्न पाउने, उसले ए र ई के आयो नहेर्ने, क्षमता र रुचि अनुसार चाहिँ उसले आफूले छान्न दिने। त्यहाँ पुगेन क्षमता भनेर भन्दाखेरि ल तिमीले चाहिँ यति कुराकानी पुगेन, तिमी यो स्कुलमा पढ, अथवा तिमी अनलाइनमा पढ, अथवा तिमीलाई अफलाइन यो सुविधा छ, अथवा तिमीले चाहिँ व्यक्तिगत रूपमा यसरी पढ्न सक्छौ भन्ने बाटोबाट गयो भने यो केटाकेटीहरूलाई अन्याय हुँदैन। त्यसले के गर्छ भनेर भन्दाखेरि, किनभने एकल पथीय पाठ्यक्रम लागू पनि हुँदैछ। एकल पथीय बाटोले चाहिँ विद्यार्थीलाई यो विषय पढ्नुपर्छ भनेर भने जरुरी भएन। मूल 6वटा विषय आफ्नो पढ्ला, बाँकी रहेको विषयहरू चाहिँ उसले आफूले रहरमा पढ्ने हो। जहाँ पढे पनि त्यो प्रमाणपत्रमा टाँसिने किसिमको बन्दोबस्त भएको हुनाले मलाई लाग्छ यो बाटो गऱ्यो भनेर भन्दाखेरि यस्ता विद्यार्थीहरू अलमलमा पर्दैनन्। पठन पाठनको तरिका चाहिँ अनुसन्धानमूलक हुनुपर्छ भन्ने दृष्टिकोण राख्छु म। अनुसन्धानमूलक भनेर भनेको केही पर्दैन, सामान्य ढङ्गबाट पनि हुन सक्छ। जस्तो तिम्रो खेतबारीमा फल्ने तरकारीहरू चाहिँ कुन कति लम्बाइमा फल्दो रहेछ, कति उसमा फल्दो रहेछ, वा कतिवटा पात भएपछि फल्छ मात्रै भनिदिने हो भने पनि त्यो अनुसन्धानमूलक हुन्छ। अहिले 11-12 को रोकिरहेको अवस्था छ, यसलाई कसरी सल्टाउने, यसलाई कसरी गाँठो फुकाउने? 11-12 को परीक्षाको निम्ति चाहिँ 11 को परीक्षा स्कुलको तहमा हुने भएको हुनाले जसरी 10 कक्षाको परीक्षा गरियो त्यही उपाय गर्ने हो। त्यसलाई अर्थको उपाय सोध्नुपर्छ भन्ने व्यक्ति 12 को परीक्षाको निम्ति 2टा बाटोहरू अहिले फुकिसकेका छ। भने ढिलै भए पनि बाटो फुकेको ठाउँ कहाँ देखिया भने एउटा चाहिँ परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले नै उपायहरू निकालेछ, जसमा चाहिँ घर बसेर जाँच दिने किसिमको तरिका पनि एउटा त्यो बाटोलाई उपयोग गर्ने हो भने। अर्को विश्वविद्यालय आयोगले चाहिँ स्पष्टसँग आफ्नो एउटा निर्देशिका बनाएको छ। त्यो निर्देशिकामा पनि यो घरै बसेर जाँच दिने किसिमको तरिका समेत। डाक्टर साहब, अब अन्तिममा र संक्षेपमा, अब 12 भन्दा माथिका जो सेमेस्टर प्रणालीबाट अहिले पढिरहेका थिए उनीहरूको केहीको त सेमेस्टर घर्किएको छ, केहीको परीक्षा हुन सकिरहेको छैन। यहाँनिर अझ धेरै अन्योलता अलमलता देखिएको छ, यसलाई कसरी फुकाउने, कसरी समाधान गर्ने? संक्षेपमा म फेरि पनि के भने भनेदेखि अनुसन्धानमूलक ढङ्गबाट लिएर जान्छ। उदाहरणको लागि यदि चाहिँ विज्ञान पढिरहेछ विद्यार्थीहरूले चाहिँ के गरोस् भनेदेखि घरको विज्ञानबाट यो विश्वको विज्ञान कसरी थाहा पाउने हो वा पुर्खाको विज्ञान कसरी थाहा पाउने हो त्यो तरिका गरौँ। व्यवस्थापनको कुराकानी गर्ने हो भने व्यवस्थापन पढिरहेको साथीहरू कि उहाँहरूले चाहिँ के गर्छ, घरको अहिले खाने कुराकानी जुटाउने व्यवस्थापनदेखि लिएर भोलिको निम्ति जिउने व्यवस्थापनको तरिका के हो त्यहाँबाट लगेर सिद्धान्तको कुराकानी जोडौँ। मलाई लाग्छ यसरी मानविकका विद्यार्थीहरू छन् भने अहिले मानवीय सम्बन्ध एक किसिमको हिसाबले चिने पनि नचिने जस्तो हुनुपर्ने, वा चाहिँ आफ्नै मान्छेलाई पनि रोग लाग्यो भनेर भन्ने बित्तिकै त्यो
बाहिर हुनुपर्ने जुन किसिमको अमानवीय ढङ्ग छ त्यसलाई कसरी मानवीयताको रूपमा बदल्ने भन्ने किसिमका कुराहरू हुनसक्छ। यसरी लाने तरिकाहरू चाहिँ गर्ने हो भने सकिन्छ। त्यसको निम्ति शिक्षक प्राध्यापकहरूको पुनर्अभिमुखीकरण गर्नुपर्छ भन्ने हुन्छ। डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। हामीसँग प्राध्यापक डाक्टर विद्यानाथ कोइराला संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ शिक्षाविदको रूपमा परिचित रहनुहुन्छ र अहिलेको शिक्षा क्षेत्रको अन्योलतालाई कसरी चिर्ने र शैक्षिक क्षेत्र खेर नजाने अवस्था कसरी सिर्जना गर्ने, हामी यही विषयमा केन्द्रित रह्यौँ। कार्यक्रममा हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवादको लागि तयारी गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।